हरि उदासीको जस्तो सुरुमा भिडियो आयो, त्यसपछि पहिला श्रीमती होइन भन्नुभयो, पछि फेरि भोलिपल्ट श्रीमतीकै त्यही साली श्रीमतीकै कोठा पुग्नु भएछ उहाँ, त्यो ल मेरो श्रीमती हो भन्दै पछि आउनुभयो, अनि फेरि ए मेरो विषयमा किन बाहिर ल्याएको, यो आन्तरिक कुरा, मेरो घर परिवारको कुरा, अरूको विषयमा चाहिँ प्रवेश गर्न हुने, आफ्नो विषयमा चाहिँ गर्न नहुने भन्ने त्यो पनि होइन होला। हरि उदासी तपाईँको श्रीमान हो? हो, हरि उदासी मेरो श्रीमान हो। उहाँ अब सामाजिक अभियान त सामाजिक अभियान त भनेर दुनियाँलाई अब दुनियाँको उसमा के अरे बोल्नु, कसैले दुइटा श्रीमती ल्याएको थाहा पाएँ भने म त्यसको बङ्गार झार्छु भन्ने हुन्थ्यो, उहाँको बङ्गार चाहिँ कसले झार्ने थिएन? अब भन्नाले यो घटना आइसकेपछि तपाईँलाई के लाग्छ सर, एउटा अभियान त भन्ने माथि नै प्रश्न चिन्ह उठ्यायो, अथवा अभियान त आफैमै एक ढङ्गको प्रश्न चिन्ह उठाउनु पर्ने विषय भनेको हो कि के हो? पहिला सुरुमा आफू नै सफा छैन, आफू नै यति धेरै समस्यामा परेको छ भने उसले कसरी समस्याको समाधान, अरूलाई कसरी न्याय दिने, अरूलाई कसरी न्याय दिने, अनि समस्याको समाधान कसरी? हरि उदासीज्यूले चाहिँ कानुनी रूपले कानुनी अनुसारले चाहिँ सजाय पाउनुपर्छ, यस्तो गलत काम गलत क्रियाकलाप गर्नु हुँदैन। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता अमर परियार सर हुनुहुन्छ। अमरजीलाई स्वागत छ। नमस्ते, धन्यवाद। तपाईँले पनि थाहा पाइसक्नु भएको छ पछिल्लो समय हरि उदासी भन्ने एकजना व्यक्ति जो आफैले आफैलाई एउटा आदर्शको कुरा गर्थे विभिन्न सामाजिक सञ्जालमा एक ढङ्गले उनको चर्चा छुट्टै थियो, तर एकाएक चारवटा श्रीमती र साइली श्रीमती भनेर जसरी मिडियामा आए नि, र ती पनि यसरी उहाँको त्यो रोदन अथवा कानुनी तस्विर देख्दा हाम्रो मन पनि छोयो होइन, त्यो हिसाबले एक ढङ्गले चर्चा भइरहेको छ, उहाँले पछि श्रीमती पनि स्वीकार गरिसक्नु भएको छ, हाम्रो त्यो भिडियो आइसके पछाडि अब यो विषयमा कानुनी दायरा पनि अगाडि बढ्न सक्छ अथवा के हुन्छ हामी त्यो पनि पछि बुझ्छौँ। तपाईँलाई चाहिँ यो भिडियो आइरहँदा यो हरि उदासीको बारेमा तपाईँ के भन्नुहुन्छ, के लागेको थियो, के छ? पहिला चाहिँ मलाई उहाँ एकदमै सामान्य व्यक्ति, राम्रो व्यक्ति, जुन समाजको लागि कुनै न कुनै राम्रो काम गर्दै हुन्छ जस्तो लागिरहेको थियो, तर अहिले अचानक उहाँको यस्तो आउँदाखेरि आफू नै सुध्रिनु छैन, आफू नै यस्तो छ भने अहिले उहाँले समाज कसरी सुधार्नुहुन्छ? एक त पहिला सुरुमा आफू सफा हुनुहुन्न, अब उहाँ नै यत्रै धेरै फोहोर भएर आउनु भएको छ भने अरूलाई सुधार्न सक्नुहुन्छ? अनि उहाँले जुन एउटा अपराध जस्तो काम गर्नुभएको छ, श्रीमती ल्याउने के श्रीमती खानी खोल्न लाग्यो उहाँले, र जुनले उहाँले जुन यो अपराध काम गर्नुभएको छ उहाँलाई चाहिँ कानुन रूपले सजाय हुनुपर्छ, र जसले जो नारीले पीडित हुनुहुन्छ नि उहाँले पनि न्याय पाउनुपर्छ, जो हरि उदासीज्यूले चाहिँ कानुनी रूपले कानुनी अनुसारले चाहिँ सजाय पाउनुपर्छ, यस्तो गलत काम गलत क्रियाकलाप गर्नु हुँदैन। अरू व्यक्तिले कुनै नर्मल व्यक्तिले गर्नु कुरा कुनै ठुलो कुरा होइन, यो भन्दा नि सबैले यस्तो काम गर्नु त गलत कुरा हो, तै पनि नर्मल व्यक्तिले गर्नु र उहाँ जस्तो एउटा व्यक्ति एउटा इमेज प्रतिष्ठा भइसकेको व्यक्तिले गर्नु भनेको एउटा ठुलो एउटा समाजलाई नै एउटा असर पर्छ, किनभने उहाँ त एउटा मान्छेको आदर्श बन्नुभएको थियो नि, उहाँले धेरै कुराहरू दिनुभएको थियो, राम्रो राम्रो कुराहरू भन्नुभएको थियो, म यसलाई कुट्छु यसलाई काट्छु भन्दै पनि हिँड्नुभएको थियो, कसैले गलत गर्ने कसैले दुइटा श्रीमती ल्याएको थाहा पाएँ भने म त्यसको बङ्गार झार्छु भन्दै हुन्थ्यो, उहाँको बङ्गार चाहिँ कसले झार्ने थिएन? अब बङ्गार झर्ने अथवा आफ्नै झर्ने दिन आएको हो, अब भूमिका त्यस्तै आएको छ, कथाले त्यही मागेको छ, उहाँले अरूको बङ्गार झार्छु भन्दै हिँड्नुहुन्थ्यो, अहिले वास्तव उहाँकै बङ्गार झरे जस्तो चाहिँ अब अहिले छाटकार देखेको छ। जस्तो नि तपाईँले चिन्दा हरि उदासी कस्तो हुनुहुन्थ्यो योभन्दा अगाडि, र अब यो घटना जुन बाहिर आयो एक ढङ्गको काण्ड नै हो यो, तर काण्ड त्यति प्रिय शब्द चाहिँ होइन होला, के लाग्यो पछिल्लो समय? मैले उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, हजुर, अब यस्तै अभियान भिडियोहरू हेर्नु भएको थियो होला नि त, उहाँको थोरै भिडियोहरू हेरेको थियौँ, उहाँलाई एउटा राम्रै मान्छे लाग्थ्यो मलाई, जस्तो उहाँले चाहिँ समाजको लागि केही राम्रो काम गर्नुहुन्छ, समाजलाई चाहिँ केही नयाँ कुरा दिनुहुन्छ जस्तो लाग्थ्यो, अहिले आउँदाखेरि कुनै पनि व्यक्तिलाई हाम्रो उसमा हाम्रो सिद्धान्त के छ भने कुनै पनि व्यक्तिलाई देख्ने बित्तै विश्वास नगर्नु, त्यसको पहिला परीक्षा लिनु, निरीक्षण गर्नु, त्यसपछि रिसर्च गरेपछि त्यो व्यक्ति सही पात्र छ कि गलत पात्र छ अनि मात्रै विश्वास गर्नु भने चाहिँ गुरु मान्नुलाई नि त्यसलाई बुझेर जानेर मात्रै मान्नु, फेरि त्यो गुरु पनि गुरु पऱ्यो भने काम छैन भन्ने जुन एउटा वैदिक दर्शन छ नि त्यस्तै उहाँले देखाउनु भयो। भनेपछि इङ्ग्लिसमा एउटा भनाइ छ नि, जस्तो अबु क्यानट बी जज बाई इज कभर, अथवा भन्नाले एउटा किताब उसको कभर अथवा बाहिरी खाता त्यो भन्छ नि कभरबाट मात्रै मूल्याङ्कन गर्न सकिँदैन, त्यसलाई पढ्नको लागि भित्री पनाहरूमै हामी पल्टाउनुपर्छ भने जस्तै अगाडिको हेडलाइन्स मात्रै हेरेर पेज मात्रै अगाडिको पन्ना मात्रै हेरेर भित्र के छ भन्ने कुरो थाहा हुँदैन, भित्री रूपमै हेर्नुभयो, त्यसरी यसो जति पनि अभियन्ताहरू हुनुहुन्छ समाज सुधार्नको नाममा आउनु भएको छ, कसैले चाहिँ यो हरेक कुराहरूलाई चाहिँ म मेटाउँछु यसलाई
एउटा खाल्टामा हाल्छु भनेर आएको व्यक्तिहरू पनि उसको ब्याकग्राउन्ड के छ, उसको चरित्र कस्तो छ त्यो बुझ्नु पनि जरुरी छ। पहिला सुरुमा आफू नै सफा छैन, आफू नै यति धेरै समस्यामा परेको छ भने उसले कसरी समस्याको समाधान, अरूलाई कसरी न्याय दिने, अरूलाई कसरी न्याय दिने अनि समस्याको समाधान कसरी ल्याउने। यो भन्नाले यो घटना आइसकेपछि तपाईँलाई के लाग्छ सर, एउटा अभियन्ता भन्ने माथि नै प्रश्न चिन्ह उठ्यायो अथवा अभियन्ता आफैमै एक ढङ्गको प्रश्न चिन्ह उठाउनु पर्ने विषय भनेको हो कि के हो? म एउटा हरि उदासीज्यूलाई चाहिँ म एउटा अभियन्ता भनेर मान्दै मान्दिनँ। उहाँ त कलाकार निर्देशक हुनुहुन्छ, फिल्म पनि बनाउनु भएको छ, पत्रकार पनि भन्नुहुन्छ, आइडी कार्ड बोकेर हिँड्नुहुन्छ, कहिले धेरै थरी गर्नुभएको छ। उहाँलाई चाहिँ अभियन्ता भनेर मान्दैन, किनभने उहाँले अभियन्ताले कहिले पनि कसैको दाँत फुटाउँछु, टाउको फुटाउँछु, ढाँड फुस्काउँछु, करङ भाँच्छु भन्ने जस्तो शब्दहरू सुन्दैन। अभियन्ताको काम के हो? समाजलाई सहयोग गर्ने होइन, समाजलाई चाहिँ राम्रो काम गरेर देखाउने, सही अभियानमा मान्छेलाई डोराउने, मान्छेलाई सङ्गठित गर्ने, राम्रो मार्गदर्शन दिनेलाई अभियन्ता भन्छ। उसले अभियन्ताको एउटा के काम गरेको छ? उहाँले चाहिँ त्यसो भए धेरै श्रीमती थुपार्नुपर्छ भन्ने अभियानतिर लानुभयो क्या? समाजलाई चाहिँ यहीतिर लानुहुन्छ, पश्चिमी संस्कारमा उहाँले पनि लुगा ठ्याक्कै जोडिदिनु भयो, धेरै श्रीमती ल्याउने, जोड्ने, राख्ने अनि थुपारी बनाइदिने व्यवहारसी। यो एउटा यो अर्कै यो सम्प्रदायमा पनि छ, चारवटा श्रीमतीसम्म ल्याएर घरमै राख्नुपर्ने पनि कुनै कानुन लाग्दैन भन्ने सम्प्रदायतिर जोडिएको हो कि जस्तो शङ्खा लाग्यो। अन्त त्यो सम्प्रदाय पनि हाम्रो कुनै उद्यो होइन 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 त्यो होइन, तैपनि मलाई चाहिँ त्यो शङ्खा लाग्यो किन चारवटा श्रीमती अहिलेको स्थितिमा एउटा श्रीमतीलाई पाल्न गाह्रो हुन्छ भनेदेखि एउटा बच्चा भने त्यसलाई पाल्न गाह्रो हुन्छ, चार चारवटा श्रीमती ल्याएर कसरी पाल्नु गाह्रो छ, धेरै ठुलो समस्या छ। जस्तो नि अमर सर तपाईँ आफ्नै एउटा विधामा एक ढङ्गको विज्ञ हुनुहुन्छ, मैले यसलाई अन्यथा नलिनु होला, जस्तै हरि उदासी उदासी भनेर हामी चिन्थ्यौँ, तर पछि यो भिडियो आइसकेपछि उहाँका छोराहरूलाई सोद्धा र डकुमेन्टहरू हेर्दा उहाँ हरि परिवार हुनुहुँदो रहेछ, कतै कतै हरि पोखरेलसम्म लेख्नु भएको रहेछ, तपाईँ एउटा अमर परिवार, अमर परिवार अमर रहिरहनु भएको छ, एउटा परिवार भनेर कुनै त्यो जातभातले हामी कुरा गर्दैनौँ, तर यो जात लुकाउने त्यो यो एक ढङ्गको त्यो प्रचलन छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ सर? जात लुकाउनुपर्छ अथवा आफ्नो जातमा घमण्ड गर्न सकिएन भने जनविभेद हट्छ होला र? यो संसारमा मान्छेको एउटा जात छ, त्यो मानव हो, अनि त्यसमा दुईवटा अङ्ग हुन्छ, एउटा स्त्री एउटा पुरुष, जस्तै माइनस प्लस भनेको जस्तै यो जात भनेको जुन परिवार अनि अन्य थरी जुन छ नि, हाम्रो यो सरनेम हो, अब यो जुन धेरै थरीको जुन नामको पछाडि एउटा हुन्छ नि, उपनामहरू राख्ने, निकनेमहरू राख्ने छ नि, यो जुन लुकाउने चलन छ, अब खोइ उहाँले यो गलत हो कि होइन, तपाईँलाई के लाग्छ? तपाईँले आजसम्म लुकाउनु भएको छ? मैले लुकाएको छैन, मेरो नाममा अमर परिवार आर्य लेख्छु, किनभने मैले आर्य तत्त्व प्राप्त गर्ने प्रयासमा छु र त्यो सिडी चढ्दैछु र म रिसर्चको क्रममा छु र त्यसैले म आर्य लेख्छु, मैले तैपनि परिवारलाई लुकाएको छैन, अहिलेसम्म लुकाएको नै छैन। जस्तो हरिजीको कुरा आर्दा चाहिँ कतै हस्पिटलमा भर्ना आउँदा उहाँले पोखरी लेख्नु भएको रहेछ, हामीलाई चाहिँ अहिलेसम्म हामीले चिन्दै आउँदा उदासी हो, तर यसमा फेरि कुनै हामीले जातभातको विषयलाई उचालेर अनावश्यक त्यो त्यो विवाद सिर्जना गर्न खोजेको होइन कि, आफ्नो जातमा चाहिँ कम्तीमा मानिसले गर्व गर्न सक्यो भने बल्ल न विभेद हट्ला भन्ने चाहिँ हाम्रो पैसा चाहिँ पहिलो सुरुमा चाहिँ गर्व गर्नुपर्ने कुरा चाहिँ मानवमा हुनु, मानव हुनु, मानव तत्त्व प्राप्त गर्नु पऱ्यो, मानव बन्नु पऱ्यो क्या, दुईवटा खुट्टा उभिने पशु भनेर काम छैन। हजुर, यो उहाँले त्यही काम गर्नुभयो, आफ्नो त्यो जुन पहिचान लुकाएर अनि उदासी भनेर खास वास्तवमा चाहिँ उहाँ उदासी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यही कारणले उदासी लेख्नु आफ्नो पहिचानै लुकाउनु भयो क्या उहाँले, त्यो लुकाउनु भयो। मैले भन्न खोजेको त परिवारै लेखेर समस्या समाधान हुन्छ भन्नु खोजेको होइन, तर उहाँले उदासी लेख्नु जे जे लेख्नु लेख्नु उहाँको व्यक्तिगत कुरामा हामी नजाउँ, तर हामीले यो समाज विभेद हटाउनु छ भने हाम्रो जे छ नि त्यो लिएर आउनु, गर्व गर्न सक्नु पर्यो, गर्व गर्न सक्नुपर्छ, र अनि हामीभित्र भएको कमी कमजोरीलाई के छ, किन चाहिँ हामी चाहिँ तल्लो स्तरमा पऱ्यौँ र हामीलाई किन पारिए भन्ने कुराको रिसर्च गर्नुपर्छ। हामी यो सम्प्रदायबाट भागेर अन्त गएर पनि त्यसको समस्याको समाधान हुँदैन, यहाँ धेरै छन् यस्ता अभियन्ताहरू, मैले यसलाई मार्छु, उसलाई मार्छु, उसलाई काट्छु भन्ने, र हामीलाई पनि हामीले यसको यो अभियानमा चलेको देख्दाखेरि तिमीहरूलाई पनि बचेर हिँड है, तिमीहरू भोलि सशस्त्र युद्ध भयो भने तिमीहरूको पनि ज्यान तलमाथि हुन सक्छ भन्ने धम्की दिनु पनि धेरै छ। हामी मेरै सम्प्रदायभित्र नाम नलिउँ, मेरै सम्प्रदायभित्रको अस्ति आएर प्रत्यक्ष भेटेरै मलाई धम्की दिएर जानुभएको छ, यस्ता धेरै छन्, अब उहाँले नि भोलि सायद दिनु सक्नुहुन्छ होला नि। म यो भन्दिनँ कि यो समस्याबाट हट्न र समस्यालाई फाल्नको लागि हामीले पहिचान लुकाएर गयौँ भने समस्या हट्दैन। जस्तै एउटा विश्वप्रकाश शर्माले हिजो एउटा विभेद यो ऐना भन्ने कार्यक्रम चलाएर विभेदको जुन पीडितवाला मान्छेलाई ल्याएर राख्नुभयो, मलाई पनि लैजान्त भन्दा त्यसलाई लान सक्नु, किन उहाँले मसँग गर्ने प्रश्न यो त्यो उहाँले मसँग त्यो गर्ने क्वेसन नै छैन जस्तो लाग्यो क्या मलाई। अनि अर्को कुरा विश्वप्रकाश शर्मा किन आपत्ति किन अथवा अप्ठ्यारो किन उहाँले लानु भएन, किनभने त्यहाँ त जो पीडित छन्, जसले हिन्दू संस्कारमाथि चाहिँ आपत्ति जनाउँछ, जसले त्यसको चाहिँ डाउन गराउँछ, त्यो व्यक्तिलाई मात्रै उहाँले उचाल्नु भयो नि। अब हिन्दू सम्प्रदायलाई र आफ्नो संस्कृति आफ्नो परम्परालाई सपोर्ट गर्ने मान्छेलाई उहाँले त्यो स्थानै दिनु भएन नि। भनेपछि यो कतै मिसन अन्तर्गत चले भन्नु मलाई अरूको प्रश्न अथवा सरी अरूको कार्यक्रममाथि औँला उठाउने हामी सायद त्यो उपयुक्त नहोला यति बेला होइन, हाम्रो विषय त्यो पनि कुरामा आउँछ त्यसरी
आयो कि कस्तो मैले भन्न नि यो विभेद हटाउनलाई समस्या यहाँ यो भयो यहाँ स्वागत भयो यो पुजारीले पण्डित मन्दिर पस्न दिएन भनेर मात्रै समस्या समाधान हुँदैन त्यो विश्वप्रकाश शर्मा जस्तो व्यक्तिले त त्यो पुजारीलाई दुई थप्पड हानेर त्यहाँ लिएर गएर कि जेलमा लगाएर पनि अब संविधानमा पनि लेखिएको छ नि यस्तो विभेद गर्नेलाई चाहिँ यति जरिमाना यति दिन जेल भनेर लिएको छ नि त्यो किन गर्न सकेन त्यहाँ एउटा स्टेजमा चाहिँ ल्याएर मान्छेलाई अभियान त होला नि त पीडितको आवाज बुलन्द बनाउनलाई काट्छु मार्छु भनेर जुन समस्या मात्रै लिएर आएर देखेर त्यसको समस्या समाधान हुँदैन एउटा यस्तो कार्यहरू गर्नु पऱ्यो जसले चाहिँ मान्छेलाई चाहिँ एकै ठाउँमा ल्याउन सकोस् सबै यहाँ जति पनि 3.5 करोड जनताहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि यो सबै हाम्रो आफन्त हो यो परिवार नि यो अधिकारी जति पनि यो सरनेमहरू छ नि हिजो एउटै घरको दाजुभाइलाई शासकैहरूले चाहिँ तँले राम्रो काम गरिस् त चाहिँ ठुलो भइस् त नराम्रो काम गरिस् तल भइस् भनेर यो छुट्याएको कारणले गर्दा विभेद सुरु भयो यो धेरै वर्ष भएको छैन विभेद करिब 500 वर्षभन्दा पहिला गयो भने त्यति धेरै ठुलो विभेद देखिँदैन 5000 वर्ष अगाडि त कुनै विभेदै थिएन संसारमा त्योभन्दा पछाडि आएपछि अहिले 200 वर्ष यताबाट जुन अम्बेदकरवादीबाट यहाँ धेरै सुरु भएको छ यसमा त्यसो भनेर त कतै फेरि नराम्रो काम गर्ने मात्रै पछाडिका हुन्छन् अथवा दलित हुन्छन् भन्ने अर्थ लाग्दैन फेरि त्यो त अलिक नेगेटिभ उयो जाला नि त म्यासेज जाला मतलब त्यतिखेरको शासकीहरूले चाहिँ अब गलत काम गर्नेलाई मतलब नराम्रो काम गर्नेलाई त्यो गरे अहिले त्यो परिवेश छैन अहिलेको त कुन चाहिँ स्कुलमा कुन चाहिँ बच्चालाई पढ्न एडमिसन छैन सबै स्कुलमा छ नि बराबर दर्जा छ नि तर हाम्रो के छ भने यो जुन कोटा राखिदिएको छ नि यो संविधानले दलित भनेर जात छुट्याइदिएको छ अनि त्यसपछि दलित आरक्षण दिएछ दलित आयोग दिएछ नि यो कारणले गर्दा अझै पनि मान्छे बिग्रेको छ नि त्यो हटाउनु पर्छ भन्ने मेरो त पहिलेदेखिको माग हो आज पनि विषयमा हामी पछि कुरा गरौँला तपाईँसँग यो विषय फेरि विषयान्तर हुनसक्छ होइन जस्तो हरिउदासीको जस्तो सुरुमा भिडियो आयो त्यसपछि पहिला श्रीमती होइन भन्नुभयो पछि फेरि भोलिपल्ट श्रीमतीकै त्यही साली श्रीमतीकै कोठा पुग्नुभएछ उहाँ त्यो ल मेरो श्रीमती हो भनेपछि आउनुभयो अनि फेरि ए मेरो विषयमा किन बाहिर ल्याएको यो आन्तरिक कुरा मेरो घर परिवारको कुरा अरूको विषयमा चाहिँ प्रवेश गर्नुहुने आफ्नो विषयमा चाहिँ गर्न नहुने भन्ने त्यो पनि होइन होला एउटा कुरा सँगसँगै यसले गर्दा समाज कतातिर जाँदैछ के लाग्छ यहाँलाई सर यसले गर्दा समाज एकदम घोर नर्क भन्छ नि एउटा त्योतिर लाँदैछ यस्तो अभियन्ताहरू यस्ता छन् नि जसले आफ्नो समस्या देखाउन नखोज्ने अरूको समस्या मात्रै लिएर ल्याएर चाहिँ अरूलाई चाहिँ कसैको दुइटा सहन भयो नि म तेरो दाँडा खोर सुहाउँछु भनेर जुन अभियान चलाएर जुन भिडियोमा प्रिफ्री फर्माउँथ्यो नि त्यस्तो व्यक्तिहरूको आज जसले उहाँले 4-4 वटा श्रीमती ल्याउँछन् भने उसले चाहिँ कानुन अनुसारले कारवाही हुनुपऱ्यो छानबिन हुनुपऱ्यो हो कि होइन प्रमाणित गरेर दोषीलाई चाहिँ कारवाही गर्नुपऱ्यो यस्ता हरिउदासीलाई भोलि जो पनि जनताहरूले भन्छ नि म चाहिँ तपाईँको समस्या समाधान गर्छु भनेर आउनुभयो भने तपाईँहरूले 2-4 थपडा हामी पठाइदिनुहुन्छ त्यस्तो व्यक्तिहरूले त भोलि के गर्छ भोलि अन्य कुनैमा जालान् अन्य केटीलाई पनि फसाइदिएलान् अब उनीसँग अर्कै एउटा महिला पनि हिँडेर आउँछन् त्यो कतिजना नारीको जिन्दगी त पक्का भइसक्नु एउटा साइलिनी पक्का भयो अर्को सविता भन्ने पनि उहाँ पनि पक्का हुनुभयो मिडियामा आइसक्यो अब यो त्यति धेरै त हामीले उसको बारेमा डिटेल थाहा छ जति कुरा जुन पीडित जुन उहाँको श्रीमती साइली श्रीमती भन्ने चाहिँ उहाँले चाहिँ न्याय पाउनु पर्यो त्यही त उहाँले जस्तो मलाई नाता प्रमाणपत्र हुन्थे नाता त एक ढङ्गले उहाँले स्वीकारेपछि त्यो पक्का पनि भयो होला तर कागजात मात्र पनि देखिनु पर्यो भने त्यसको लागि चाहिँ अब के हुनु पर्ला जस्तो लाग्छ कुनै कुनै मान्छेहरूले बिहे गर्ने बित्तिकै नाता प्रमाणित गरेर बिहे दर्ता गरिहाल्यो हुँदैन उसको बच्चा हुन्छ डिएनए टेस्ट गर्दा थाहा भइहाल्छ अब यो धेरै यस्तो छन् यस्तो घटनाहरू धेरै छन् कि 2-4 दिन लप पर्छ 2-4 दिन बेगर त्यसपछि छोड्ने यस्तो प्रचलनहरू धेरै छन् यस्तो चिजहरूबाट चाहिँ हट्नु पर्छ यस्ता हरिउदासीहरू जस्तो मान्छेहरूबाट के सिक्नु पऱ्यो भने महिलाहरूको पनि गल्ती छ कि उसको सहनी छ भने थाहा पाउँदा उसको पछाडि किन लाग्यो उसको के छ जिन्दगी उसले गर्न सक्ने के छ के देखेर आउने क्या अलिकति हाम्रो मातृशक्तिहरू पनि सतर्क हुनु पऱ्यो कि हरेक व्यक्ति देख्ने बित्तिकै मन पऱ्यो भने जहाँ गइहाल्नु हुँदैन क्या तपाईँको आफ्नो जिन्दगी हुन्छ तपाईँको आफ्नो जीवन हुन्छ त्यसलाई जिउनुहोस् भोलि तपाईँले एउटा कारणले गर्दा तपाईँको जिन्दगीभर नर्गम पाउनु पर्ने के गर्छ त्यसरी नै हरिउदासीले मिडियाहरूलाई पनि एक ढङ्गले धम्क्याउँदै तिमीहरूलाई पनि मुद्दा हाल्छु भन्नेसम्मको कुरा गर्नुभएको छ कि अब उहाँ पीडित आइसकेपछि कुनै पनि नारी ल मलाई पीडा पऱ्यो भनेर मिडिया आइसकेपछि उहाँले बोल्नु पाउने अधिकार हो कि होइन तपाईँलाई के लाग्छ पीडितले बोल्न पाउने अधिकार मजाले छ यो डेमोक्रेसी हो यो प्लेटफर्म हो नि मिडिया हो कि मजाले बोल्न पाउनुपर्छ र हो कि होइन भने छानबिन गर्ने काम सरकारको छ न्यायालय छ न्यायालय भइसकेपछि अनि उसले यसरी चाहिँ अहिले नै मेरो कुरा किन नबोले त्यसलाई कारवाही गर्छु यो गर्छु भन्न चाहिँ उसले मिल्दैन किनभने यो जो पीडित हो मलाई यसले पीडा दियो भनेर आएपछि हामीले त्यो कुरा राख्न पाउँदैन मजाले पाइन्छ अनि भोलि मेरै घरबाट आयो भने राख्न पाइन्छ भोलि हाम्रा पनि समस्या हुन्छ भने आउनुहोस् यहाँ धेरै मान्छेहरू आएको थिए राखेका थिए खोइ उहाँले विरोध गर्नु भएन धेरै जस्तो ठुल्ठुला मान्छेले पनि तर आए कोही पीडित पनि नक्कली पीडित बनेर पनि आए आयो भने त्यसको फेरि भोलि पर्दाफास्ट भयो र
आएको जुन चिजलाई छ त्यसलाई राख्न दिनुपर्छ, त्यो चाहिँ अधिकार, त्यो अधिकारको कुरा, त्यो सबै मानवको ठिक छ। उहाँको मुद्दा सुद्धाले के गर्ने होइन, हामीले यसो कुरा मात्रै राखिदिएको हो। ठिक छ अमर सर, यो तपाईँले यो महत्त्वपूर्ण समय र संवाद ठिक छ अमर सर, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई र संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नुहुन्छ? हजुर, सम्पूर्णलाई धेरै धेरै धन्यवाद आज मलाई बोलाएर यो बोल्ने र केही मेरो कुराहरू राख्ने अवसर पनि दिनुभयो र दिनुभयो हजुर सम्पूर्ण मिडियाहरूलाई। केही छ म्यासेज छ तपाईँको हरिउदासीलाई? उहाँलाई सुध्रिनुहोस् र तपाईँले गल्ती गर्नुभएको छ भने तपाईँले कानुन अनुसारको सजाय बोकेर सजाय जानुहोस् र जो पीडित छन् उहाँलाई चाहिँ न्याय दिनुहोस्। हस्, थ्याङ्क यू सर। हस्, धन्यवाद। थ्याङ्क यू सर।